नेपालमा लगानी वृद्धि एवं आर्थिक विकासमा तीव्रता ल्याउने उद्देश्यसहित सरकारले अमेरिकासँग गरेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता विवादित छ। एमसिसी अमेरिकाले अघि सारेको इन्डो पेसिफिक रणनीतिसँग सम्बन्धित भएको र सम्झौतामा भएका शर्तहरूमा भारतको समेत सहमति हुनुपर्ने बुदा रहेपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र विवाद कायमै छ। स्वभावत सरकारको नेतृत्व गरेको दलभित्रै एमसिसीभित्र मतैक्यता नभएपछि बाँकी जनमानसमा विवाद देखिने नै भयो। संसदको अघिल्लो अधिवेशनबाट पारित हुनुपर्ने एमसिसी संसदमा अघि नबढेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै तत्कालीन सभामुखको आलोचना समेत गरेका थिए। खासमा एमसिसी अमेरिकी सैन्य रणनीति अन्तर्गतको हाँगो हो या होइन भन्नेमा विवाद यथावत छ। अमेरिकी राजदूतावासले इन्डो पेसिफिक रणनीति अन्तर्गत एमसिसी नरहेको बताउँदै आएको छ। तर नेपाल भ्रमणमा आएका कतिपय अमेरिकी कूटनीतिज्ञहरूले भने एमसिसी इन्डो पेसिफिक रणनीतिको अङ्ग भएको दावी गर्दै आएका छन्। विवाद बढाउने जरो यसैमा छ। सरकारले नेपालको विद्युतको उपलब्धता र भरपर्दोपनालाई वृद्धि गर्ने, सडक गुणस्तर कायम गर्ने तथा नेपाल र यस क्षेत्रबीच ऊर्जा व्यापारलाई सहज बनाउने उद्देश्यसहित एमसिसीसँग सम्झौता गरेको थियो। एमसिए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्ट भारतसँगको सम्झौतासँगै चारवटा शर्तहरू पुरा भएको अवस्थामा संसदको हिउँदे अधिवेशनबाट अनुमोदन हुनुपर्ने बताउँछन्। नेपाल सरकारले एउटा आफ्नो लिगल ओपिनियन दिएको छ, त्यो लिगल ओपिनियनमा यो लाइनको इन्टरप्रिटेसन चाहिँ होइन, यो ट्रिटी अफ के अरे एक्ट अफ इन्टरनेसनल ट्रिटी के भन्छ होइन, भियना कन्भेन्सन अनुसार यो डोमेस्टिक ललाई स्पर्शित गर्ने के हो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ पार्लियामेन्टको ऱ्याटिफिकेसन मात्रै हो। पार्लियामेन्टले ऱ्याटिफाई गरे पनि कानुन सरह भयो नि त, नेपाल कानुनले शान्तिमा कानुनले केही नहुने भयो, किनभने हामीले एउटा ऐनले अर्को ऐन काट्दैन नि हाम्रो नेपालको, त्यो हुन्छ। यदि पार्लियामेन्टबाट भएन होइन, मन्त्री परिषदबाट भयो भने त त्यो त सुपरसिड गरिहाल्छ। त्यही भएर भियना कन्भेन्सनमा हाम्रो नेपाल त मेम्बर त होइन रहेछ, तर त्यसलाई अङ्गीकार गरेरछ। त्यो हुनाले चाहिँ कानुन मन्त्रालयको इन्टरप्रिटेसन अनुसार यसलाई रेटिफिकेसन गर्नुपर्छ भनेर ठुलो लास्ट इयरको पौसमा दिएको हो यो रेकमेन्डेसन, त्यही भएर रेटिफिकेसन गर्नुलाई हो। एमसिसी परियोजना अन्तर्गत 5 वर्षमा अमेरिकाले करिब 50 करोड अमेरिकी डलर अनुदान दिनेछ भने नेपाल सरकारले 13 करोड अमेरिकी डलर लगानी गर्नेछ। एमसिसीएका कार्यकारी निर्देशक विष्टले अमेरिकाको इन्डो पेसिफिक रणनीति र यो परियोजना फरक रहेको भन्दै त्यसमा विवाद आवश्यक नरहेको दावी गरेका छन्। यसबारे नेपाल सरकारले थप स्पष्ट पार्नुपर्ने उनको भनाइ छ। देशले चाहिँ इन्डिया पेसिफिक रिजनमा हामीले चाहिँ पिसको लागि, सिक्योरिटीको लागि, इकोनोमिक डेभलपमेन्टको लागि, डेमोक्रेसीको लागि के चिज मान्ने भन्ने अमेरिकाले निकालेको पोलिसी हो। यो चाहिँ न क्लब हो, न अर्गनाइजेसन हो, न कुनै कहीँनिर हाजिर, जसरी पार्लियामेन्ट मेम्बरले हरेक वर्ष पुस दिनुपर्छ नि मेम्बरसिप रिन्यू गर्न, त्यहाँ चाहिँ गर्नु पर्दैन। सो इट्स इट्स अ स्ट्राटेजी। अब सम पिपल बिलिभ इन इट होइन, सम डाउन। अब केही कुरा त उनीहरूको इकोनोमिक डेभलपमेन्टको स्ट्राटेजी त हाम्रोसँग पनि म्याच भयो होला नि, हामी पनि होइन इकोनोमिक ग्रोथ थ्रो पोभर्टी रिडक्सन भन्दैछौँ। अब इन्डो पेसिफिकमा पनि त्यो लाइन लेखा होला, त्यो लाइन ठ्याक्कै मिल्यो नि त्यहाँ त भनेर समात्ने कोट गर्ने हो भने त अब कुनै न कुनै देश काहीँ न काहीँ पर्ला होइन, सबै देश पर्लन्, तर एक्ज्याक्टली इट्स नट एसोसिएसन। सो वी आर आई डोन्ट थिङ्क देयर इज एनी मेम्बरसिप। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीबारे सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटिको बैठकमा समेत विषय उठेको छ। यसको पक्ष र विपक्षमा मत मतान्तर भएको छ। कसैले यसलाई संसदबाट पारित गर्नुपर्ने तर्क गरिरहेका छन् भने कसैले अमेरिकी इन्डो पेसिफिक स्ट्राटेजीसँग एमसिसीको सम्बन्ध भएकोले यसलाई अस्वीकार गर्नुपर्ने भन्दै तीव्र विरोध गरेका छन्। दुई ध्रुवमा बाँडिएको नेकपाले एमसिसी इन्डो पेसिफिक रणनीतिको अङ्ग होइन भने अमेरिकाले पुष्टि गर्नुपर्ने निर्णय गरेको छ। आइतबार सकिएको नेकपा स्थायी कमिटिको बैठकले यसबारे अमेरिकासँग संवाद गर्न सरकारलाई आग्रह समेत गरेको छ भने बैठकले एमसिसीबारे निर्णय गर्ने अधिकार सचिवालयलाई जिम्मा दिएको छ। इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन भन्ने कुरा अमेरिकी सरकारद्वारा पनि औपचारिक र आधिकारिक रूपमा स्पष्ट पार्न अनुरोध गर्दै र त्यस्तो स्पष्ट भएको स्थितिमा यो एमसिसीको प्रस्तावलाई यसमा भएका अन्य भाषा परिमार्जनका सम्भावनाहरूको बारेमा प्रधानमन्त्री र सरकारसँग छलफल गरेर समाधान गर्न प्रयत्न गर्दै अघि बढाउने निर्णय गरिएको छ। यता विज्ञहरू भने नेपालको हित हुने गरी एमसिसीलाई अघि बढाउनु पर्ने धारणा राख्छन्। एकदमै पारदर्शी छ, पूर्वाधार विकास र खास गरी विद्युतको ट्रान्समिसन लाइन र
बाटोघाटोको कुराहरू छ र यो कारणले गर्दा यी सबै कारणहरूले गर्दा र अब हामी फेरि इन्डो पेसिफिक यो स्ट्राटेजी भन्ने आएको भर्खरै हो 2017 हामी त 2011 डिसेम्बरमा एमसिसीको बोर्डले पास गरेर हामी क्वालिफाई भएर हाम्रो चाहिँ काम सुरुवात भइसकेको थियो त्यस कारण यी सबै कुराहरूले गर्दाखेरि जानुहुन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भने एमसिसीको पक्षमा छ। संसदमा एमसिसी अघि बढाउन काङ्ग्रेसले माग गरिसकेको छ तर सरकारले भने यसलाई संसदबाट सहजै पास हुने विश्वास गरेको छ। अब यो पास हुन्छ फेल हुन्छ भनेर राजनीतिक पार्टीको दलको बैठकमा त अनेकौँ कुरा उठ्छन् नि, उठेका कुरा जति जम्मै कहाँ पास हुन्छन्, कहाँ सदर हुन्छन्, हुँदैनन्। त्यसैले अमेरिका पनि स्पष्ट भए हुन्छ यसलाई मुद्दा बनाइरहनु पर्दैन, नेपाल अमेरिकाको बिचको मुद्दा यसको कडी यसलाई बनाइराख्नु पर्दैन। हामीले यसलाई राम्ररी हुन्छ भनेका छौँ, संसद बोलाइएको छ, अस्ति नै पनि लगिसक्यो हो, सरकारले त अस्ति नै पास गर्ने भनेर लगिसक्यो हो, कसो कसो भयो संसदमा त्यो कुरा भएन, त्यहाँको प्रोभिजन अनुसार त्यो हुन्छ। सरकारले काम कारवाही अघि बढाइ नै रहेको छ। जनसरकारको विषय बनिसकेको एमसिसीबारे अझ गहन अध्ययन गर्दै नेपाल र नेपालीको हितमा रहने गरी कार्यान्वयन गर्नेतर्फ सरकारले ध्यान पुर्याउनुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।